सबैजना साथीहरुलाई स्वागत छ मेरो अफिसियल युट्युब च्यानलमा। हाम्रो दाइले चाहिँ चारालीबाट बिरुवा लिएर आउनु भएको छ। यहाँ म पुरा बार्गेनिङ गर्दैछु, उहाँ 200 भन्दै हुनुहुन्छ, म चाहिँ 100 रुपियाँ दिँदैछु होइन। लिचीको बिरुवा 18 वटा छ अरे, म 5 वटा लिऊँ भनेको। के छ दाजु, 100 रुपियाँ गोटा दिउँ, दिइहाल्नु बोल्नु भयो, गर्मी चाहिँ यस्तो मिलाएर दिएपछि त आइहाल्छ नि। अब कहाँ मिल्छ यहाँ, तपाईँ लिने दाम गरेको छैन, कसरी मिल्छ? लिने दाम गरेको हो, 100 रुपियाँ गोटा दिउँ न, 5 वटा लिदिइहाल्छु। आँप चाहिँ कसरी गोटा हो? 250। कति वर्षमा फल्छ, कुन आँप हो? कुन आँप हो? माल्दो। अनि माल्दा आँप हो, ठिक छ। मिल्दैन भने पछाडि मैले अस्ति भर्खर ल्याएको सुपारी 30 रुपियाँबाट 100 बोट रोपेको छ, तलबाट ल्याएको फुलबारीबाट। मिल्छ भने दिइहाल्नु, 5 वटा लिची 500 रुपियाँ दिइहाल्छु। यहीँबाट लिएर जान्छ, तपाईँलाई म घरसम्म पनि पुऱ्याउँदिनँ। कहाँनिर छ अरे तपाईँको बगान चाराली? ल 500 रुपियाँ सुपारी नयाँ निस्किन्छ अब कि अहिले? यो कहिले पनि नयाँ निस्किँदैन। ल त यहाँ 18 वटा दिइहाल्नु, 100 रुपियाँ गोटा। किनभने मैले 1000 वटा रोपेको छ कि, एक साल 1000 दिनु दिइहाल्छु, धेरै साल गरेँ। 1800 रुपियाँ दिएँ मैले, दिइहाल्नु। तपाईँको बगानको नाम के अरे नर्सरीको? यसको बगानै छ हो, नर्सरी नै छ यो सोध्दैन। तपाईँको नर्सरी? मेरो छोरा, म पनि नर्सरी नै हो, त्यही भएर त सुपारी मर्दैन भनेर। हामीले 1000 बोट सुपारी रोपेको छ क्या, 1000 बोट केरा, त्यही भएर त लिची पनि रोपेको 10-15 वटा। तपाईँले 100 रुपियाँ गोटा दिनुभयो भने लगिदिइहाल्छु म।